सुबह डिजिटल एंजॉय विद अस। मेरो नाम इंस्पेक्टर कालूजंग थापा। जहाँ कालूजंग थापा को इंट्री हुन्छ त्यहाँ अपराधीहरु एक्जिट हुन्छ। के हुन्छ? अपराधीहरु एक्जिट हुन्छ सर। मेरो नाम पनि त हल्दार कुइनन कुइन्केल हो। त्यसका बाजे छोटकारीमा के म पनि त जिन्दगीमा केही न केही गर्छु नि त सर। के नि के होइन जताभावी गर्छस्। त्यही भएर तैँले स्वास्नीको थप्पड खाइस। के खाइस? थप्पड सर। हेर त, एक थप्पडले तेरो क्यारेक्टर चेन्ज हो। कस्तो थिइस, कहाँबाट माग्ने बुढो जस्तो भइस। के भइस? माग्ने बुढा छ सर। ओइ बाप रे बाप, यो समस्याको पारले कहिले नछोड्ने भयो मलाई। ओइ तु हिरो यता आउँदैछ, जा गएर म छैन भन्दे। को छैन भन्दे? म छैन भन्दे। अच्छा ओ कता? भित्र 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 म छैन। को छैन? म छैन। तपाईँलाई खोज्ने आएको होइन, म त इन्सपेक्टर साहबलाई भेट्न आएको। ला त्यसका बाजे उल्टो पो भनिछु। के भनिछु? उल्टो। किन फेरि आएको तिमी? दार्जिलिङमा अरू ठाउँमा छ त पुलिस स्टेसन, जहाँ गयो त भनी। सर मेरो एरियामा यही पुलिस स्टेसन पर्छ, म कहाँ जाउँ? केही पत्ता लाएन सर। पत्ता? कतिचोटि तिमीलाई मैले भनिसकेँ, सौरो पटक भनिसकेँ, अत्तो पत्तो नहुने मान्छेलाई कहाँबाट खोज्ने हामी? योपालि त मैले फोटो ल्याएको सर। अन्डा देखाएर कुखुरा खोज्न सकिन्छ सर। बच्चा किन हुँदा एउटा लोग्ने मान्छे र एउटा स्वास्नी मान्छे सँगै थियो, मलाई तिनीहरूको अनुहार अझै याद छ। बच्चा जवान भइसक्यो, मान्छे भूत भइसक्यो। त्यो मोबाइल देऊ, जाऊ, मेरो पिच्छा छोडिदेऊ, जाऊ। सर खोज्न त जसरी नि खोज्नुपर्छ। कसरी खोज्ने? न त्यसको हुलिया थाहा छ, न त्यसको रङरूप थाहा छ, न त्यसको नाम ठेगाना थाहा छ। थाहा छ त एउटै कुरा, दाग। त्यो पनि हामीले हेर्ने नहुने ठाउँमा। म हेर्छु नि त सर। यो कामको जिम्मा त्यसका बाजे मैले लिएँ। ला म जहरी भए नि पत्ता ल्याउँछु सर। ठिक भनिस्, सही मान्छेको हातमा सही काम पऱ्यो। अब तिमी मसँग होइन, सिधै हल्दार केकेसँग सम्पर्क गर्ने, बुझ्यौ? सबलाई समाएर लाइन लाएर एक एक चेक गर्छ। अनि त्यसो चेक गर्नु मिल्छ त? मिल्छ, जे पनि गर्नु मिल्छ, पुलिस होइन त, होइन त सर? ल फेरि थप्पड खायो, अब माग्ने बुढाबाट के बन्ने हो यो? सरको थप्पड खाने पनि मै है, घरको श्रीमतीको थप्पड खाने पनि मै, अब यो अप्ठ्यारो ठाउँको चेक गर्ने पनि मै जिम्मा लिन्छु है। त्यसो गरे कसो होला? अब आजबाट काम सुरु, एक एक गरेर सबको हेर्छु। त्यसो गरे कसो होला? अब यो केकेले पनि के काम गर्नु पर्छ पर्छ, हुन त नामै के जस्तो नाम त्यस्तै काम। गाउँमा पधारामा नुहाउँदा झ्याप्प छोपेर नुहाउँथे, यहाँ त छोपे लागि भन्ने डराइ डराइ पो छ त। अब भेट्यो, अब कति चाँडो भेटिएको होला आफूलाई? यहाँ कस्तो खोज्ने रहे पुगिरहेको छैन कस्तो? अब कतातिर जान लाग्यो नि फेरि? अब एकछिन एकछिन हो नानी, कति चाँडो लुगा लगाएको? यो खोल्न मिल्छ के अरे? लुगा खोल्नु पर्ने? खोल्नु पर्ने, हेर्नु परेन? त्यसो गरे कसो होला? त्यसो गरे यसो होला। छातीमा दाग गर्न आएको त दिउँसै तारा पो देख्यौ। है थकै लाग हौ, कहाँबाट खोज्नु हौ छातीमा दाग भएको केटी? हेर्न खोज्यो कि थप्पड मात्र खाइन्छ? भगवान्ले पठायो हौ, त्यही केटी पठायो। यस्तो राम्रो मौका गुमाउनु हुँदैन हौ। के खोजे हौ? यसो सहयोग गरिदिउँ कि? मैले खोजेको चिज भेटाइसकेँ, तपाईँले नि? मैले त केही खोजेको छैन हौ। केही न केही त पक्कै खोज्नु भएको छ। के खोजेको छु ल भन त? तिमीले न्यु खोजेको छौ। हाइट
त्यसका बाजे पुरानै माग्ने बुढा ठाउँमा ल्याएर गए नि। यस्तो काम चाहिँ अब जिन्दगीभरि गरिँदैन। बरु त्यो सोलुट हान्ने कामै ठिक छ। धन्यवाद।